तीन वर्षदेखि सिन्धुपाल्चोकको मेलम्ची, हेलम्बु, बाह्रविसे र जुगलका अधिकांश पीडित टहरामा बसिरहेका छन्। यस क्षेत्रका बासिन्दाको अकल्पनीय क्षतिको 3 वर्ष बित्यो। विस्थापितले नयाँ ओत नपाउँदा उनीहरूको दैनिकी अझै कष्टकर छ। दुईटा घर, 12 रोपनी खेत लगेको हो। मेरो चाहिँ सोचाइमा के लाग्छ भन्दाखेरि नेपाल सरकारले के सहयोग गर्छ कि भन्ने आशा पनि छ। अहिले पनि प्री मनसुन सुरु भइसकेकाले उनीहरू थप त्रासमा छन्। खेतयोग्य जमिन र बस्ती क्षति झन बढ्दो छ। तर सरकारले भौतिक संरचना निर्माणमा चासो नदेखाउँदा पीडितले सम्हालिने मेसो भेट्न सकेका छैनन्। परारकै वर्ष गयो खेतहरू, अनि यति एउटा बस्ने बास चाहिँ रहन्छ कि भन्ने एउटा आश लागेको थियो। अब अहिले वर्ष त्यो आश पनि मर्दै गयो कि, अब रहला जस्तो छैन, अब यस्तो जोखिम छ यी अहिले। गत वर्ष झैँ यो वर्ष पनि क्षति भयो भने उनीहरूलाई ओत लाग्ने ठाउँ समेत नहुने चिन्ता छ। यता पूर्ण रूपमा विस्थापितहरू सरकारले घर बनाइदिने आशामा दिन कटाइरहेका छन्। 1753 लाभग्राही कायम भएकोमा 58 जनाले मात्रै पुननिर्माण सम्पन्न गरेको छ। विस्थापित भएका स्थानीयको स्थायी आवास पुननिर्माण प्रक्रियामा सरकारी तदारुकता पुगेको छैन। यो चाहिँ एउटा दीर्घकालीन प्लानै बनाएर बचाउने कुरामा लाएन भने प्रत्येक वर्ष यो बोर्डर थुपारेर आइरहेछ। यो बस्तीहरूभन्दा पनि ठुलो माथि यो ग्यादरिङ थुपारेर गइसकेको छ। यसले चाहिँ यो खोलाको नजिक नजिक भएको यो बस्तीहरू स्कुलहरूमा ठुलो समस्या छ। बेसिकल्ली हामीलाई चाहिने विपदको बेलामा हुन्छ आवश्यक पर्ने सामग्रीहरूको स्टक टेकिङ गर्ने र नयाँ सामानहरू खरिद गर्ने र हरेक पालिका जहाँ बढी चाहिँ डिजास्टरको लागि मतलब विपदको लागि बढी भल्नरेबल एरियाहरू हुनुहुन्छ त्यो ठाउँमा चाहिँ हामीले के प्रिकसनहरू अप्नाउने भन्ने सवालमा हाम्रो सुरक्षा निकाय विशेष गरी सशस्त्र प्रहरी बल र नेपाली सेनाका यहाँ उपलब्ध जनशक्तिहरूसँग पनि हामीले समन्वय गरेका छौँ। यो वर्षको मनसुन सुरु हुन 2 महिनाभन्दा कम समय बाँकी छ। अति जोखिममा परेको बस्ती जोगाउनका लागि सरकारले तटबन्ध बनाउने काम अझै थालेको छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।